कै हो हल्ला र तामझामका साथ गत पन्ध्र मकसिरमा देशभरका झन्डै चार सय स्थानीय तहमा आधारभूत अस्पतालको शिलान्यास गरियो धेरैजसो अस्पतालको शिलान्यास सम्पन्न भए पनि केही पालिकामा भने अस्पताल शिलान्यास हुन सकेन कतै जग्गा अभाव त कतै जनप्रतिनिधि बीचको राजनीतिक लडाईँ अनि अन्य प्राविधिक कारणले अस्पताल शिलान्यास हुन नसकेका खबर आइरहेका छन् माघदीका केही स्थानीय तहमा समेत यस्तै अवस्थाका कारण आधारभूत अस्पताल शिलान्यास हुन सकेनन् माघदीबाट पालिका खबरदाता सन्तोष गौतमको एक report हरेक स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने सङ्घीय सरकारको योजना अनुसार धेरै स्थानमा अस्पताल शिलान्यास भयो पन्ध्र मङ्सिरमा केही स्थानीय तहमा भने जग्गा विवाद र जनप्रतिनिधिको आआफ्ना दाउपेच लगायतका का कारण अस्पताल शिलान्यास हुनै सकेन यस्तै नियति भोग्दैछन् म्याग्दीका स्थानीय सरकारले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले म्याग्दीको धवलागिरी मङ्गला रघु गङ्गा र अन्नपूर्ण गाउँपालिकालाई अस्पताल बनाउन तिन करोड दस लाख रुपैयाँ बजेट दिइसकेको छ अर्मन स्वास्थ्य चौकीको भवन परिसरमा जग्गा व्यवस्थापन गरेको मङ्गला गाउँपालिकाले अस्पताल भवन बनाउने प्रक्रिया सुरु गरे पनि पालिकामा विवाद र जग्गा व्यवस्थापन नहुँदा अनियोल छ

अस्पताल बनाउने निर्णय गर्यो अन्तत यही निर्णय नै गलपासो भयो गाउँका लागि त्यस्तै धवलागिरी गाउँपालिकाको चौरातर साउन पच्चिस गते स्थायी केन्द्र कायम गर्न बसेको गाउँ सभाले धारापानीमा पन्ध्र सय क्षमताको अस्पताल बनाउने निर्णय गर्यो स्वास्थ्य मन्त्रालयले ताकम स्वास्थ्य चौकीलाई अस्पतालमा स्तरोन्नति गर्ने सूची सार्वजनिक गरेपछि ताकममा बनाउने कि धारापानीमा जाने भन्ने विषयमा विवाद भएर अस्पताल शिलान्यास भएन अहिले यो पालिकाको बजेट हो या माथिबाट कर्मश पाँच सय दस सय र पन्ध्र सय गरी पन्ध्र सय हुने तरिकाले कर्मगत रूपमा बढाउँदै जाने तरिकाले ता तागामा भोलि मङ्सिर पन्ध्र गते शिला शिलान्यासको उद्घाटन गर्नको लागि हामीले यहाँ बन्द गाउँसभाको निर्णयअनुसार स्थानीय तहमा अस्पताल बनाउने योजना धारापानीमा हुनुपर्ने माग गर्दै स्थानीय सङ्घ संस्था र अगुवाहरूले पालिका जिल्ला प्रदेश र सङ्घका जनप्रतिनिधि तथा निकायमा दबाब दिन थालेका छन् बेनी नगरपालिकामा जिल्ला अस्पताल र मालिकाको केन्द्र दरबाङमा प्राथमिक स्वास्थ्य केन्द्र छ गाउँमै अस्पताल बन्ने खबरले उत्साहित भएका यहाँका स्थानीयवासी जनप्रतिनिधिबीचको किचलो र जग्गा छनटमा भएको ढिला सुस्तीले अलमलमा छन् किनभने आफ्नै चाहिँ एउटा अस्पताल आउनु धेरै गौरवको विषय छ र सबै एकदम खुसी छन् हामी अगाडि स्थानीय तहसम्म आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले देशभरका पालिकामा अस्पताल शिलान्यास गरिए पनि भरपर्दो सेवा प्रवाह हुन सक्नेमा भनी शङ्का छ किनकि अस्पताल शिलान्यास भएकै पालिकाहरूमा समेत विवाद देखिएका छन् नभएका त विवाद हुने नै भए कार्यपालिकाको निर्णयभन्दा फरक ठाउँ तोकेर केन्द्रले बजेट पठाउँदा जिल्लामा अस्पताल विवाद छरपष्ट छ केन्द्र सरकारले स्थान तोकेर बजेट पठाएका स्थानमा स्थानीय तहले आफै निर्णय गर्न सक्ने सर्कुलर जारी गर्न ढिला गरे भने म्याग्दी मात्र होइन देशभरका स्थानीय तह अर्को एक वर्षसम्म यस्तै विवादमा रुमल्ली रहनी छन्